यो चाहिँ आँपको बुटो, त्यो घाँस हो, त्यो हाम्रो ठुलो घाँस, डेन्जर घाँस हो। यो कर्कलोको बुटो, यहाँ हामीले खेतीपाती गर्छौँ। नदी गर्न लागेको त्यो घाँस कान्दिनु सो हेर्नु गरे नदेख्नु मैले त्यो बाहिर एकैचोटि काट्दैन तलैबाट जरा जस्तो यसो राम्रो गरेर देखाइरहेको थियो तल जराबाट काटे जस्तो पाराले काट्दैन। यो हाम्रो फुलको बोटो, यो हाम्रो धुपी सल्लो। यो बेलाउतीको बोटोमा गोडमेल कम भएछ, आँपको बोटोमा गोडमेल कम भएछ, यसमा नि कम भएछ। त्यो कारणले गर्दा गोडमेललाई हामी यसरी अलिकति मिलाइदिन्छौँ। यसलाई हामीले अलिअलि ठुलो अलिकति झाडीलाई खोलिदिन्छौँ। यति गरिदिँदा पनि यो कुराको लागि धेरै दामी भयो।